प्रभु हमारे भाव उज्जल कीजिए, छोड़ दे रे छल कपट को मानसिक बल दीजिए, वेद की बोले ऋचाए सत्य को धारण करे, हर समय हो मगन सारे शोक सागर से तरे, अश्वमेधादिक रचाए यज्ञ पर उपकार को, धर्म मर्यादा चला कर लाभ दे संसार को, नित्य श्रद्धा भक्ति से यज्ञादि हम करते रहे, रोग पीड़ित विश्व के संताप सब हरते रहे, भावना मिट जाए मन से पाप अत्याचार की, कामनाए पूर्ण होए यज्ञ से नर नारी की, लाभकारी हो हवन हर जीवधारी के लिए, वायु जल सर्वत्र हो शुभ गंध को धारण किए, स्वार्थ भाव मिटे हमारा प्रेम पथ विस्तार हो, इदन मम का सार तक प्रत्येक में व्यवहार हो, हाथ जोड़ झुकाए मस्तिक वंदना हम कर रहे, नाप की सब पर रहे, प्रभु हमारे भाव उज्जल कीजिए, छोड़ दे रे छल कपट को मानसिक बल दीजिए, प्रभु मानसिक बल दीजिए, कसे दुख भावे सबका भला करो भगवान, सब पर दया करो भगवान, सब पर कृपा करो भगवान, सबका सब विधि हो कल्याण, देश सब सुखी हो कोई न हो दुखारी, सर्व हो निरोग भगवान धन के भंडारी, सब भद्र भाव देके सन्मार्ग के पथिक हो, दुनिया न कोई हो सृष्टि में प्राणधारी, हे नाथ सब सुखी हो कोई न हो दुखारी, सब हो योग भगवान धन धान्य के भंडारी, धन धान्य के भंडारी, माता सपिता तमेवा।
तमेव सर्वा मम देव देवा सद्गमया तमसो मा ज्योतिर्गमया मृत्योर्मामृतां पीडादायी छन् जब कसैको घरमा पर्छ आफ्नो प्रियजन को देहान्त हुन्छ त्यो एउटा अत्यन्त हाम्रो लागि उसको नजिकको लागि विशेष गरिकन अति कष्टप्रद हुन्छ तर यसरी हामीले एउटा अर्को पोजिटिभली हामीले कुनै पनि कुरोलाई आफूलाई सोच्दाखेरि पनि अब नेगेटिभ पनि छ पोजिटिभ छ घट्ने घटना त घटिसकेको छ त्यसलाई त हामी रोई कराई गरौँ जेसुकै गरौँ जति नै गरे पनि हामीले त्यो फिर्ता पाउन सक्दैनौँ तर एउटा कुरो चाहिँ अब के हामीले यस्तो बेलामा स्मरण गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामी अल्पज्ञ छौँ हामीमा जुन ज्ञान छ त्यसको हामी जन्मेकोदेखि हामी सानो भएकोदेखि आजसम्मको ज्ञान मात्रै हामीसँग छ त्यसको न अगाडिको छ न भविष्यमा हुने पनि छैन आजसम्मको मात्रै छ हाम्रोमा पछाडिको पनि हामीलाई थाहा छैन तर जुन चाहिँ यो घटनाहरू घट्छ यसको पछि चाहिँ फेरि एकजना सुपर इन्जिनियर छन् जसलाई चाहिँ त्यो पास्ट पनि थाहा छ प्रेजेन्ट हामीलाई जस्तो त थाहा छँदैछ फ्युचर पनि थाहा छ त्यसो गर्दा चाहिँ उसले सबै कुरो बुझेको छ कि कति बेला के गर्नुपर्छ हो हामीलाई अहिले प्रेजेन्ट सिचुएसनमा हेर्दाखेरि हामीलाई यो कष्टकर लाग्छ बाँच्नु पर्थ्यो भाइ किनभने एउटा कति 30-31 वर्षको उमेर कुनै होइन ठुलो कुरो होइन त्यो अझै उसले लामो आयु पाउनु पर्थ्यो भन्ने हामीलाई लाग्छ हो सबैलाई लाग्छ र वेदले पनि भनेको छ तिमी 100 वर्षसम्म तिमी बाँच्ने तिमीले प्रयास गर्नुपर्छ भनेर तर त्यो चाहिँ हाम्रो प्रत्येक हामी हिन्दू हामी जुन सनातन धर्म भनौँ या हामी वैदिक धर्मी भनौँ हाम्रो सिद्धान्त चाहिँ के छ भने ल अफ कर्म चाहिँ हामी सँगसँगै जोडिएको हुन्छ जब हामी एउटा नयाँ जन्म लिने बित्तिकै उसको त्यो पास्टको प्रिभियस लाइफको उसले जे जति उसको सञ्चित कर्महरू छ त्यो सबै कुरो उसले लिएरै आएको हुन्छ र जति त्यो पुरा गर्नुपर्छ त्यति दिनै मात्रै ऊ यहाँनिर बस्छ र मृत्यु भन्ने कुरो चाहिँ एउटा बहना मात्रै हो कसैलाई रोगले लान्छ कसैलाई एक्सिडेन्टले लान्छ कोही उमेर पुगेर जान्छ तर त्यो विभिन्न बहना मात्रै हो अनि त्यो एक प्रकारले भगवान्ले हामीलाई एउटा चित्त बुझाउने एउटा ठाउँ दिएको मात्रै हो र त्योभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ हामीले याद राख्नुपर्ने कुरो चाहिँ के रहेछ भनेदेखि चाहिँ आज हामी एउटा बितेको व्यक्तिको निम्ति चाहिँ आकाश पाताल गर्छौँ हामीलाई लाग्छ एकदम पीडादायी हुन्छ यो फेरि हुनु पर्थ्यो तर त्यो सँगसँगै कुरो चाहिँ के छ भने हामी जीवितहरूले चाहिँ बुझ्नुपर्ने कुरो चाहिँ के छ भने हामी पनि भोलि यसरी जानुपर्छ मेरो प्रियजन अरू पनि यसरी जान्छ उसँग चाहिँ म कस्तो व्यवहार गर्दैछु मैले कहीँ कटुता त मैले उसँग गरेको छुइनँ कहीँ उसलाई मन दुखाउने काम त गरेको छुइनँ कहीँ उसँग मेरो कुनै बैरभाव त छैन यदि छ भने चाहिँ हामी सच्याउनुपर्छ कि होइन ऊ पनि यसरी जान्छ म पनि यसरी जान्छु तर त्यति बेला चाहिँ हामीलाई एउटा सन्तुष्टि होस् कि जति दिन हामी बाँच्छौँ हामी प्रेमपूर्वक बाँच्छौँ हामी एकदम सहयोगको भावनामा बाँच्छौँ हामी एक प्रकारमा कुनै प्रकारको त्यो शिकायत गर्ने ठाउँमै नदिकन बाँच्छौँ मान्छे हौ गल्ती हुन्छ हामी मान्छे भगवान् जस्तो पर्फेक्ट हुन सक्दैनौँ तर
गल्ती हुन्छ, तर गल्तीलाई चाहिँ न्यून भन्दा न्यून, कम्ती भन्दा कम्ती गर्दै लाने चाहिँ हाम्रो प्रयास हुनुपर्छ। अनि जो कर्म छ ल अफ कर्म, हामीले के चाहिँ प्रार्थना गर्न सक्छौँ कि भाइले सद्गति पाओस्, सके मोक्ष पाओस्। यदि मोक्ष अहिले मिल्ने स्थिति छैन भने पनि उसले राम्रो एउटा संस्कारी, जसरी अहिलेको उसमा उसले संस्कारी परिवारमा जन्म लिएको थियो, उसले त्यो संस्कारी परिवारमा फेरि जन्म लिएर उसको आगामी जीवनको यात्रा कति उसले तय गर्नुपर्नेछ त्यो उसले तय गरोस्। र हामी सबै सबैबाट यदि अन्जानमा या जानी जानी कुनै प्रकारको केही कुरोप्रति गल्ती भयो भने, हामीले कुनै उसको मन दुखाएका छौँ भने, आज अग्निलाई साक्षी राखेर हामी त्यो आत्मालाई हामी पुकार गर्छौँ, भिन्ती गर्छौँ, निवेदन गर्छौँ कि हामीलाई क्षमा देऊ अनि तिम्रो राम्रो प्रकारले एउटा आगामी जीवन होस्, यो शरीरदेखि पछिको जुन चाहिँ जीवन छ त्यो पनि उसको बितोस् भन्दै, हामी प्रजुलाई मात्रै किन, हामी अहिले त यो हाम्रो जुन चाहिँ पितृ चलिरहेको छ, अहिले त पितृ पक्ष भने चाहिँ यसलाई हामी जो हामीले चाहिँ साधारण भाषामा चाहिँ के अरे सोह्र श्राद्ध भन्छौँ, र यो सोह्र श्राद्धमा हामी सम्पूर्ण पितृहरू जति पनि थिए र उनीहरू थिएर नै हामी आज छौँ, र त्यो एउटा चेन छ र त्यो चेन एउटा यसरी नै बसिरहन्छ। अब आज हामी छौँ, भोलि साना साना जो हाम्रो भाइ छोरा भतिजहरू हाम्रो भान्जीहरू सबै हुन्छन्, उनीहरू हुन्छन्, यसरी यो जीवनको एउटा क्रम चलिरहन्छ र यसलाई उ गर्ने कुरा छैन। तर यसरी एउटा प्रजुको एउटा देहान्तको अवसरमा हामीले यो एउटा जुन चाहिँ एउटा पारिवारिक सत्सङ्ग गर्ने एउटा बिहान बेलुका उसको आत्मा शान्तिको निम्ति परिवेश शुद्धिको निम्ति जो हवन गर्ने एउटा हामीले गहना पाएको छौँ, त्योप्रति पनि हामी अनन्त परमात्माप्रति आभार प्रकट गर्दै मेरो दुई शब्दलाई हामी बिराम दिन्छु।